चार जून 2023 को दिन तगदहा टिस्टाभेली चियाबारी अधीनस्थ टिस्टाभेली क्लब परिसरमा तगदहा लिङदिङ ग्रामीण ग्राहक सेवा केन्द्रको टिस्टाभेली अफिस क्लबमा ग्राहक सेवा केन्द्र गठन गरियो। उक्त उद्घाटन कार्यक्रम तगदहा लिङदिङ ग्रामीण सहकारी संघका संचालक कमल प्रधान मुख्य अतिथि अनि गोविन्द सुब्बाको सभा अध्यक्षमा सम्पन्न भएको थियो। विशेष गरेर यो जुन चाहिँ दार्जिलिङ कोअपरेटिभ सोसाइटीको यो टिस्टाभेलीमा जुन चाहिँ युनिट खोल्नुको एउटा भनौँ कारण तात्पर्य चाहिँ विशेष गरेर जुन चाहिँ हाम्रो जुन ब्रान्च यहाँ तकदा ब्रान्च हाम्रो यो कोअपरेटिभ सोसाइटीको र पहिलादेखि उहाँहरूको म्यानेजर हाम्रो सद्य श्रीमान कमल प्रधानसँग दाईसँग हाम्रो पहिलादेखि बातचित हुँदै थियो र यसै हाम्रोमा चाहिँ बगानको खास गरी चाहिँ हामीले बगानको जुन हाम्रो लेबर जो श्रमिक दाजुभाइ दिदीबहिनी हाम्रो कर्मचारी दाजुभाइको निम्ति यो जुन चाहिँ मासिक अनि यो साप्ताहिक यो खर्चहरू छ यो यसलाई भनौँ थाप्नु निगरानी यो पैसा निकाल्नु र अति असुविधा भएको कतिपय असुविधा भएको कारणले गर्दा चाहिँ यो हामीलाई यहाँनिर एउटा सिएसपी दार्जिलिङको कोअपरेटिभ सोसाइटीको सिएसपी खोल्न यो हामीलाई यहाँनिर सुविधा लाग्यो र यसको निम्ति हामीले खोल्यौँ र विशेष गरेर म के भन्छु भने हाम्रो सम्पूर्ण टिस्टाभेलीको दाजुभाइ दिदीबहिनी हाम्रो टिस्टाभेली चियाबारीका सम्पूर्ण कर्मचारी समेत दाजुभाइ दिदीबहिनी र यो तपाईँहरूको निम्ति खोलिदिएको हो। तपाईँले सहजसँग यहाँ यो कोइन सुचारु रूपमा चालु भएपछि निकाल्न सक्नुहुन्छ दाजुभाइ दिदीबहिनी र यो तपाईँहरूको निम्ति खोलिदिएको हो। तपाईँले सहजसँग यहाँ यो कोइन सुचारु रूपमा चालु भएपछि निकाल्न सक्नुहुन्छ र यसको निम्ति चाहिँ यहाँहरूलाई म के निवेदन गर्छु भने पहिला तपाईँले यो सोसाइटीबाट आफ्नो एकाउन्ट नम्बर तपाईँको पासबुक खोलिदिने पनि म अनुरोध गर्छु र खास गरी हाम्रो विशेष गरेर कर्मचारी अर्थात् यो कमानको जो हाम्रो सम्पूर्ण भनौँ श्रमिक दाजुभाइ दिदीबहिनीलाई चाहिँ यो खोलिएको र यसमा तपाईँले हरसम्म यो फाइदा उठाउनुहुन्छ भनेर म आशा गर्छु र यो मेरो तपाईँहरू समक्ष यो दुईवटा शब्द भनौँ यो बिन्ती भनौँ म यही याद गर्छु। धन्यवाद।